दर्शकवृन्द, फेरि पनि एउटा अत्यन्तै खुसीको खबर तपाईँ माझ लिएर आएको छु। केही रकम लिएर आएको छु भाइलाई, हामी आमा छोरीको तर्फबाट दिन छोरी पनि फर्किएको छु होइन। घिउ पनि खान्छु, औषधि पनि खान्छु, दुइटै किन्ने। आमा चाहिँ घरमा हेरिरहन्छ दर दर, छोरी चाहिँ बस्ने हैन। देखिसकेपछि चर्चित आमा छोरीले पनि भाइको घरैमा आएर केही नगद सहयोग गर्नु भएको छ। केही रकम लिएर आएको छु भाइलाई, हामी आमा छोरीको तर्फबाट दिन छोरी पनि फर्किएको छु होइन। सबैजनाले सहयोग गर्यो भने बाबुलाई धेरै अब औषधि उपचार गर्ने, बाबुको घरमा चाहिँ अब देखेँ मैले होइन एकदमै। आजको भिडियो निकै विशेष र निकै रमाइलो पनि छ, कृपया अन्त्यसम्म हेरेर साथ दिनुहोला। सबभन्दा पहिले यी क्षमतावान भाइ र दयालु मनका धनी यी आमा छोरीको सम्मानका लागि यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभन्नुहोला। पनि अब त्यस्तो धनी त छैन म पनि होइन, मेरो पनि अब कमजोरी नै छ आर्थिक स्थिति, तर पनि म भन्दा नि अझ भाइको अझै कमजोरी देखेर म अलिकति धेर त दिन सक्दिनँ होइन। अबलाई भने आउनुहोस् उहाँहरूसँग गरिएको कुराकानीतर्फ लागौँ। ओके, स्वागत छ यहाँ तिनैजनालाई। हजुर, धन्यवाद धन्यवाद धन्यवाद। के छ खबर, सन्चै हुनुहुन्छ? हजुर सन्चै छु। आज चाहिँ अब पासाङलाई सहयोग गर्नका लागि घरमै आइपुग्नु भयो है? हजुर हो। जस कसैको दुःख देखो भने अब आफूले सक्दो अलिअलि दिइरहेको नै हुन्छु मैले। आज अब पासाङ बाबुलाई भेट्न आउनुभयो, खास पासाङ बाबुको तपाईँलाई कुन कुराले छोएर यसरी सहयोग गर्दै हुनुहुन्छ? अस्ति ऊ बाबुलाई चाहिँ मैले अस्ति यहाँनिर जम्मू डाँडामा के भन्छ यो लप डाँडामा भेटेको थिएँ, उसँग टिकटक पनि बनाएँ, त्यो बेला नि मैले अलिअलि सहयोग दिएको थिएँ उसलाई होइन। अनि उसको गानाहरू चाहिँ एकदम मन पऱ्यो, अनि अलिकति सुन्दाखेरि बिमारी नै छ बाबु, अलिकति घरको आर्थिक अवस्था पनि अलिकति कमजोरी छ भनेको सुनेर अनि आज चाहिँ बाबुलाई भेट्न आएको हो। त्यस बेला चाहिँ तपाईँले थाहा पाउनु भएको थिएन है? त्यस बेला मैले थाहा पाएको थिइनँ त्यस बेला चाहिँ होइन, उहाँनेरि चाहिँ भेटेको थिएँ। अब मलाई एकजना मिडियाको भाइले चाहिँ उहाँ भाइले एकदम राम्रो गाउँछ भनेर चाहिँ भन्नुभयो, अनि मैले उसँग एउटा टिकटक चाहिँ बनाएको थिएँ, बाबुसँग एउटा टिकटक चाहिँ बनाएको थिएँ, अनि पछि बिस्तारै बिस्तारै थाहा पाएँ यो बाबुको त यस्तो रहेछ समस्या भनेर थाहा पाएर चाहिँ अनि मैले आएको। भाइले पनि दिदीलाई देखिसकेको रहेछ पहिले नै है? आज चिन्यौ त पहिलो पटक देख्दा? अस्ति अबे बिर्सेरे हो, अस्ति भेटेको मान्छे बिर्सेको हो र? आज त घरमै भेट्न आउनुभयो, कस्तो लागिरहेछ? राम्रै खुसी कि राम्रै मात्रै? खुसी खुसी हो, हाँसी सुखीको दुखी खुसीको दुखी भन्छन्, सुखीको दुखी है खुसीको दुखी। ए, यता अब छोरी त नबोली बस्नु भयो है, कस्तो लागिरहेछ आज भाइलाई भेट्न आउँदाखेरि तपाईँलाई? चाहिँ राम्रै लागिरहेछ। किन सहयोग गर्ने तपाईँलाई पनि मनदेखि त्यस्तो चाहिँ उत्सुकता जाग्यो भाइलाई? किनकि किनकि यता हेरेर भनिदिनु होला बिगाउँछ है, किनकि आएन हो भन्दा एक वर्ष जेठी त रहेछ, सँगसँगैको हो एक वर्ष, अनि अलि अझै पनि अझै कमै रहेछ, एक वर्ष नि त्यति बढी जेठी रहेन रहेछ। अनि ऊ असारको ऊ पुसमा भए रहेछ, 11 वर्ष होइन, मेरो नानी चाहिँ अस्ति असारमा भएको, पुरा पुगेर 12 लाग्यो अस्ति असारबाट। अनि पासाङ चाहिँ सानो छौ, यता दिदी त ठुली हुनुभयो, के गर्नु मायाले संसार थाम्दैन हौ है, दुःख लाग्छ है यति ठुली छेउमै सँगैको दिदी यति ठुली हुनुभएछ। तिमी केटी देख्दा केटा लजाउने, केटा देख्दा केटी लजाउने, तिमी त लजाएको छैनौ? नाक त यही दिदीलाई मन पर्ने ज्वाइँ त परे सम्झिज्यू सम्झिज्यू वर्ता मिलाइदेऊ, यो दिदी र मेरो चाहिँ जोडी मिलाइदेऊ। ठिक छ, अब एकदम रमाइलो कुराकानी पनि भयो होइन। अनि अब आज सहयोग गर्दै हुनुहुन्छ, खास अब भाइको चाहिँ बिराम पनि अलिकति बिमारी पनि हो भन्ने कुरा तपाईँलाई थाहा भयो होइन, त्यो कारणले सहयोग गर्दै हुनुहुन्छ होइन। आज चाहिँ भाइलाई म अलिकति सहयोग लिएर आएको छु होइन, भाइको दुःख देखेर होइन, म पनि अब त्यस्तो धनी त छैन म पनि होइन, मेरो पनि अब कमजोरी नै छ आर्थिक स्थिति, तर पनि म भन्दा नि अझ भाइको अझै कमजोरी देखेर म अलिकति धेर त दिन सक्दिनँ होइन, अलिकति केही रकम लिएर आएको छु भाइलाई, हामी आमा छोरीको तर्फबाट दिन छोरी पनि फर्किरहेको छु होइन। धेरै दिन छैन होइन, अब जस थोरै भए पनि उसलाई अलिकति भए पनि सहयोग हुन्छ नि त। भाइलाई घिउ खाने पैसा हुन्छ है भाइ? यो घिउ खानको लागि कि औषधि खानको लागि? भाइ घिउ पनि खान्छु, औषधि पनि खान्छु, दुइटै किन्ने।
मैले भाइलाई अस्ति पनि भेटेको थिएँ होइन, अलिकति सहयोग गरेको थिएँ अस्ति पनि, अहिले आज पनि, अनि अलिकति थाहा भयो होइन, धेरै युट्युबहरूमा देखेँ भाइको, अनि आज पनि अलिकति जाउँ न भनेर अनि भाइलाई भेट्न लागेको आज। अब फासाङ सहयोग दिनुभयो दिदीले होइन, सहयोग दिइसकेपछि एउटा मिठो गीत गाइदेऊ न त दिदीलाई हेरेर, दिदीकै बारेमा बनाइदिउँ। आमा चाहिँ घरमा हेरी रुन्छ दर दर, छोरी चाहिँ बस्ने होइन एकै छिन घर, भैँसी लड्यो है माया भिरबाट हेर, नौ सय त है माया गइहाल्यो लौखेर, भैँसी पनि मारिहाल्यो कराकारी केटी, बुढी आमा रुँदै भन्छन् छाती पिटी पिटी, आमा चाहिँको कुरो सुनि छोरो छक्क पर्यो, एउटा चुरोट सल्काएर तल्लो घरमा झर्यो, चार्न सहित कान्छालाई भन्यो ल है भाइ मेरो पनि हेरिदेऊ है भैँसी, भैँसी छोड्यो है माया अर्कैको घरमा, छोरो हिँड्छन् है माया दार्जिलिङ सरमा, साइकल चढी हातमा घडी हुटेलमा पस्यो, तरकारी र हल्ला बुढी खाने मेजमा बस्यो, सुपारी र चुरोट चेपी आइपुग्यो छोरी, बुढी आमा रुँदै भन्यो कहाँ गयो मोरो, मर्ने बेला ओइ माया भइसक्यो मेरो, त्यो घरबारी तेरै नै हो सबै। पासाङ दिदी साह्रै लजाउनु भयो, अब दिदीलाई यता फर्किने गरी गीत मिलाएर गाइदेऊ न त, उहाँ यता फर्किन सक्ने बनाउनु पर्यो। हे अम्लामा यो बहिनी घुम्छ सुनको पसल, हिराको सोरुम छ ख्याल ख्यालैमा, चुक्से चाहिँ कस्तो छ ख्याल ख्यालैमा, अब ल पर्ने कुरा पो गरे त पासाङले, त तपाईँले पनि एउटा गीत गाइदिनु नि त, यता फर्केर यता फर्केर हो र आजकलको जवानीमा कति ठुलो ऐना भन्थ्यो, अघि बर्गी नहेर न तिम्रो पत्नी होइन। र खासमा अब तपाईँको त एउटा छोरा समान हो, यता चाहिँ छोरी होइन, दिदी भाइ के भन्ने, अब के भन्ने, भाइ नै भन्ने, बेसी पत्री भाइ भन्छ, तिमी के भन्छौ उहाँलाई, बहिनी बहिनी अनि दिदी, तिमी भन्दा ठुलो छ नि त, दिदी है, सम्धिज्यू सम्धिज्यू वर्दा मिलाइदेऊ, तिम्रो र मेरो चाहिँ बिहे गरिदेऊ, बाउले बिहे गर्दैन पोर पनि पत्काइदिन्छु काठमाडौँको बिल्डिङ पनि। ओके जेस, धेरै रमाइलो कुराकानी भयो, अब अन्त्यमा के भन्नुहुन्छ तपाईँ, अन्त्यमा होइन अब बाबुको अब यस्तो अब आर्थिक स्थिति कमजोरी छ होइन, अब हजुरहरूलाई पनि अब यस्तो इच्छा छ भने अब बाबुलाई अलिअलि भए पनि जति सक्नुहुन्छ सहयोग गरिदिनु होला होइन, अब धेरै नभए नि अब अलि एक रुपियाँ दुई रुपियाँ जति भए पनि होइन, अलिअलि सबैजनाले सहयोग गर्यो भने बाबुलाई धेरै अब औषधि उपचार गर्ने, बाबुको घरमा चाहिँ अब देखेँ मैले होइन एकदमै कमजोरी हुनुहुँदो रहेछ होइन, सबैजनाले अलिअलि भए पनि उहाँ बाबुलाई चाहिँ यसो सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब तपाईँ त आज घरमै आएर घरको अवस्था सबै देख्नुभयो होइन, देखिसक्दा तपाईँलाई कस्तो लाग्यो? एकदम नराम्रो लाग्यो, अब काठमाडौँको ठाउँमा है यस्तो ठाउँमा बस्नु भएको रहेछ, अब यस्तो जस्ताको जस्ताले बेरेर यस्तो दुःखले बस्नु भएको रहेछ होइन, एकदम नराम्रो लाग्यो, अब रुमहरू हेर्दा पनि त्यस्तै खालको छ होइन, अनि बाबुको अब रोग पनि अलिकति समस्या पनि रहेछ, रोग रहेछ होइन, उहाँलाई चाहिँ अब ठिक पार्नको लागि सबैजनाले अलिकति सहयोग गरिदिनु होला भन्न चाहन्छु। अब दिदीले चाहिँ के भनिदिनु त, भाइको त दिदी है, यता फर्केर भनिदिनुहोस् के भन्नुहुन्छ अन्त्यमा तपाईँ, भाइलाई चाहिँ एकदम धेरै सहयोग गरिदिनु होला भन्न चाहन्छु यति नै। भाइ के भन्छ, आज दिदी दुवैजना आमा छोरी उहाँहरू, थाहा थियो तिमीलाई, थाहा थिएन, कस्तो लाग्यो, आमा छोरी कि दिदी बहिनी जस्तो लाग्यो, दिदी बहिनी पो हो र, अचम्मै लाग्यो, अचम्म छ आज, अचम्म, आमा सारङ्गी सारङ्गी भन्थ्यो, मान्छे नै हुँदो रहेछ सारङ्गी भन्छ, को चाहिँ दिदी जस्तो लागिरहेको थियो तिमीलाई दुईजनामा, त्यसो भाइ उहाँ दिदी यता बहिनी, सानो छ दिदी ठुलो छ, तर खासमा उहाँहरू आमा छोरी हुनुहुन्छ, ठिक छ। अब तिमीलाई घरमै आएर उहाँहरूले सहयोग गर्नुभयो, उहाँहरूलाई के भन्छौ त, धन्यवाद धन्यवाद है, आमालाई जहिले आउँदा पनि चिन्छ नि भाइले होइन, चिन्छ नाम पो सम्झिनु, ल अन्त्यमा एउटा टिकटक टिकटक बनाउँदै बिदा हुँ है त, आज चाहिँ तपाईँहरू दुवैजना आमा छोरी आएर पासाङ बाबुको घरमै आएर सहयोग गर्नुभएको छ होइन,
र एकदमै राम्रो पनि हो किनभने भाइलाई एउटा औषधि खाने एउटा उपचारको लागि पनि एउटा सपोर्ट हुन्छ, पढाइको लागि पनि सपोर्ट हुन्छ भन्ने हिसाबले सहयोग गर्नुभयो र तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद।